मनोक्रान्ति मैट्रिक्समा साधनाको लागि दीक्षाको लागि क्यूमा बसेका लामबद्ध बसेका यहाँका दीक्षार्थीहरूको लागि कुण्डलिनी योगको प्रशिक्षण सुरु गरिसकेका छौं। योग शास्त्रमा जटिलतम खतरनाक एवं गुह्यतम मानिने यस कुण्डलिनी योगलाई हामीले पहिलो चोटी विधिवत रूपमा वर्षौंको साधनाको रूपमा खुलेआम उद्घाटन गरेका छौं। यो कुण्डलिनी योग नेपालको कुरा त छोडौं नै, भारतमा पनि थोरै साधु सन्तले गोप्य रूपमा गुह्य रूपमा सारै पात्रता भएका शिक्षार्थी दीक्षार्थीहरूलाई मात्रै प्रदान गर्ने गरिन्छ। अतः कुण्डलिनी योगलाई गुह्य योगको रूपमा लिने गरिन्छ। तर हामीले यस्तो खुलेआम कुण्डलिनीको प्रयोग गर्ने जमर्को गरेका छौं। परम्परागत रूपमा हेर्दा यो दुस्साहस पनि मानिन्छ, तर कालको समय हो। किनभने कुनै तीव्रतम, कुनै कठोरतम, कुनै शीघ्र परिणाम ल्याउने साधना नगर्ने हो, नगराउने हो भने यो देशलाई बदल्ने, मानव जातिको व्यथालाई सम्बोधन गर्न सक्ने, मानव समाजलाई रूपान्तरण गर्न सक्ने मार्गदर्शक निर्माण हुँदैन। त्यसकारण यसमा खतरा पनि छ र सम्भावना पनि छ। खतरा यस अर्थमा कि माटोमा खोक्रा बिउहरू मरेरै जान्छ। खोक्रो क्षमताविहीन अगतिलो बिउ पर्यो भने माटोले त्यसलाई सडाइदिन्छ। तर यदि बिउ गतिलो पर्यो भने माटोले सिद्ध्याउन सक्दैन, उसलाई सडाउन सक्दैन। उसलाई बरु माटोलाई छेडेर, बरु माटोलाई माटोबाट नै पोषक तत्व तानेर ओ विस्तार विस्तार माटोलाई छिचोल्दै बाहिर निस्कन्छ। अतः कुण्डलिनी योग पनि यो माटोभित्रको खतरनाक यात्रामा हाम फाल्नु जस्तै। मैले भनिहाले, जब जब युगले माग्छन् बलिदानका भावहरू, ती बेलामा कुनै न कुनै नौला अभियान, नौला कर्तव्य, नौला साहस र प्रयोगको आवश्यकता पर्दछ।
समय ने जब भी अंधेरों से दोस्ती की है, जला के अपना ही घर हमने रोशनी की। जब जब अंधियारोले समयले अंधियारोले समयलाई एक आपसमा छोप्ने काम गर्छ, त्यो बेला त्यो अंधियारो चिरेर सबैलाई बाटो देखाउनको लागि कसै न कसैले त दियो जलाउनै पर्छ। दियो नपा घरै जलाउनु पर्ने हुन्छ र त्यो काम मैले गरेँ। कविले भने समय ने जब भी अंधेरों से दोस्ती की है, जला के अपना ही घर हमने रोशनी की। घर मैले आफ्नै जलाएँ र छरिदिएँ उज्यालो चारैतिर। बस समयले बलिदान माग्छ। किन भन्नाले सिङ्गो मानव जाति मानसिक रूपमा पतनतातिर गइरहेको कुरा हो र भनेर सोच्नै पर्दैन। प्रमाण हामी आफै छौं, हाम्रो युग साक्षी छ। सन्त कबीरको त्यो वचन अझै पनि सान्दर्भिक छ। कतै उनले काशीको चोक चोकमा बसी कुनै बेला चिच्चाएका थिए, हम घर जा रहा अपना लिया मुरादा हाथ, जो घर जा रहे अपना चले हमारे साथ। हेर हेर, मैले आफ्नो घरमा आगो लगाइसकेको छु, हेर हातमा अगुल्टै छ, बाँकी ऊ आगो त्यहाँ लागेको छ, अगुल्टो यहाँ छ, अनि त्यो लगाउने मान्छे मै हो। ऊ मेरो घर हेर धुम धुम गरी चाहिँ बलिरहेछ, धुम धुम ती धुआं निस्किरहेछ। हम घर जा रहा अपना लिया मुरादा हाथ, हाथी अगुल्टै छ यहाँ। जो घर जा रहे अपना चले हमारे साथ, वो निम्ता दिँदैछन्। हेर त भाइ, मैले घर जलाएको छु, हेर हेर, त्यो मेरै घर हो, अगुल्टो मेरै हो, जलाउने मै हो। यदि कसैलाई घर जलाउने आँट पलाएको छ, कसैलाई घर जलाउने साहस दुस्साहस जे भने पनि उदाएको छ मनमा भने त्यस्ता मान्छे मात्रै मेरो पछि लागिहाल्छ। अब घरमा फुलबारी लाएर सजाएर बस्ने हो भने भाग यहाँबाट। घरलाई सजाउने इच्छा छ भने त मेरो पछाडि न, त लायक छैनस्, त नालायक होस्। किन भन्नाले सारा दुनियाँमा अँध्यारो छ। अब तिमी फुल लगाउँदैछौ घरमा, तिमी सजाउँदैछौ घर, रोगन लगाउँदैछौ घरमा, जबकि निष्पट्ट अँध्यारो छ चारैतिर। मानौ ब्ल्याक होल निर्माण भइरहेछ समाजमा। दिस इज द सोसाइटी अफ ब्ल्याक होल्स। सो द सोसाइटी इज ब्ल्याकिश or black. पूरा समाज ब्लैक होल भित्र छिरिरहेको छ यार। Can you imagine it? Whole human society is passing through the black hole. ब्लैक होल भनेको कालो प्वाल, यतिले पुग्दैन कुरो। कालो प्वाललाई त सलाई किर्यो भने कालो रहँदैन, त्यो सबैलाई थाहा छ। टर्च बालेमा 10 रुपैयाँको टर्च बाले पुग्छ अँध्यारो हटाउनलाई भाइ। 5 पैसोको सलाई किरे पुग्छ कालो प्वाललाई उज्यालो पार्नको लागि। तर ब्ल्याक होल इज नट ओन्ली कालो प्वाल। ब्ल्याक होल भनेको कालो प्वाल त कालो प्वाल, यस्तो कालो प्वाल लाइट पनि क्वाकै खाइदिने। त्यहाँ सलाइको कुरो छोडौं, सिङ्गो सूर्य ब्ल्याक होल भित्र पस्यो भने देयर इज नो लाइट एट ऑल। कैन यू इमेजिन? सिङ्गो सूर्य, that is known as black hole. अनि युनिभर्समा त्यस्तो ब्ल्याक होल अल्बर्ट आइन्स्टाइन देखि धेरै साइन्टिस्टहरूले म्याथमेटिकल्ली सिद्ध गरेका छन्।
प्रमाणित गरेका छन्। यो विश्व ब्रह्माण्डमा ब्ल्याक होलहरू हुन्छन्, जहाँ अरू त अरू सूर्य स्वयं त्यहाँ पर्यो भने उज्यालै हुँदैन। क्यान यु इमेजिन इट? यो त भौतिक ब्ल्याक होलको कुरो हो, अल्बर्ट आइन्स्टाइनले व्याख्या गरे। म सामाजिक मानसिक ब्ल्याक होलको कुरा गर्दैछु, जहाँ सिङ्गो मानव जाति यो ब्ल्याक होलतिर यात्रा गर्दैछ। Can you imagine it? Whole society is running towards black hole. Black hole. त्यसकारण यहाँ केही चीजले पनि प्रकाश दिँदैन। तपाईले सलाई केर्नु बेकार छ यार, बेकारमा 5 पैसा खेर जान्छ। टर्च बाल्नु बेकार छ यार। तपाई हामीले अहिलेसम्म मान्छेले के होला कि भनेर टर्च बालेको होइन। अँध्यारो छ जीवन, मतलब दुःख छ, दर्द छ यार, पीडा छ यार। खै अब यो पीडाबाट बच्नको लागि, दुःख र दर्दबाट मुक्त हुनको लागि नै फिल्म हेरौँ न। ब्ल्याक होलमा बालेको एउटा टर्च हो, 10 रुपियाँ टर्च। टिकट किनेर स्वाट हलभित्र जान्छ, त्यहाँ पनि ब्ल्याक ब्ल्याकै हुन्थ्यो। अब हेर्नुहोस् न, तपाईँ ब्ल्याक होलमै छिरेको थियो। अँध्यार निष्पट्ट अँध्यार हुन्छ है। 10, 15, 20, 50, 100, 150 कति हालेर तपाईँ छिर्नुहुन्छ त्यहाँ ब्ल्याक होलभित्र। अनि चट्ट लाइट आउँछ, लाइट एन्ड सेडको खेल हुन्छ त्यहाँ। 1-1.5 घन्टा त मजाले ब्ल्याक होल बिल्सन हुन्छ। मानौ अब त म उज्यालोमा आएँ, तर त्यहाँबाट फर्केपछि फेरि पीडा सुरु हुन्छ, फेरि बोर छ यार। कस्तो मानसिकता बन्छ भने एउटा फिल्म हेरेर हलबाट निस्कन पाउँदैन, अर्को हलमा के फिल्म चलिरहेछ भनेर सोच्छ। अरे पागल, एउटा सिनेमा हेरेर फर्कन पाउँदैन, अर्को सिनेमामा पस्ने विचार आउन थाल्छ। किन भन्नाले त्यो ब्ल्याक होलबाट निस्किएपछि बसुन्जेल थाहा हुँदैन। 15, 20, 50, 100, 150 रुपियाँ पचाउँछ त्यसले, छुट्याइदिन्छ तपाईँलाई। साँच्चै जिन्दगी दिए जस्तो गर्छ, साँच्चै रमाए जस्तै, आनन्द भए जस्तै गराइदिन्छ, ठिक ठाउँमा आ जस्तै है। गजबको सिनेमा है। त त्यहाँबाट निस्कनुहोस्, खेल खत्म, पैसा हजम। आज मजा खाओ, जे आउँछ पचाउँछ। त्यसपछि फेरि अब कुन सिनेमा हेर्ने अथवा कहाँ गएर के गर्ने, मनोरञ्जनको साधन खोज्न थाल्छ उसले। द्याट इज अ ब्ल्याक होल। किन इमेजिन? अब यो सिनेमाको ब्ल्याक होलदेखि लिएर बिहे गर्नुसम्म ब्ल्याक होलकै यात्रा। जाँदा केही समय रमाइलो लाग्छ, हनीमुन भनेर नामै दिएको छ। 1 महिना रमाइलो लाग्छ, अनि किनभने ठुलै टिकट किनेको छ, पैसा अलि डरै हालेको छ। यार 1 महिना त रमझम हुँदै पर्यो। त्यसपछि हनी पनि गयो, मुन पनि गयो, अनि फेरि ब्ल्याक होल सुरु भयो। फेरि ब्ल्याक होल। त्यसपछि जसरी सिनेमाबाट निस्केपछि अर्को सिनेमाको याद गर्छन्, त्यस्तै एउटा ब्ल्याक होलबाट अर्को ब्ल्याक होलको फेरि कल्पना हुन थाल्छ। बिहे त गरेँ, तर यस श्रीमतीले मलाई सुख देला जस्तो लाग्छ। बिहे त गरेकै हो, बाछै बाजा भन्छ नि, बाजा पनि ब्यान्ड बाजा बजाएकै हो है। सबै निम्ताकार पनि चाहिँ मोटा दरा दिएकै हो, भोज पनि खुवाएकै हो। तर यो श्रीमती अथवा यो श्रीमान कुन डाका कहाँ मेरो आमा बाबाले दिएर पठाए जस्तो पनि लाग्ला।
जै जै जस्तो लाग्ने तर मान्छे त ढाकै रहेछ। पीडा हुन थाल्छ। हो त कतिलाई त्यो 1 महिनामा हुन्छ, कतिलाई 6 महिनामा हुन्छ, कतिलाई वर्ष दिनमा हुन्छ, कतिलाई 2 वर्ष लाग्छ। तर ब्ल्याक होल त ब्ल्याक होल हो, लाइट जम्मै खाइदिन्छ। हेर्नुहोस् है, अनि जीवन अँध्यारै अँध्यारो हुन्छ, फेरि बोरै पीडै पीडा, दुःख बढ्दो छ। हिजो लाइट भनेर छिरेको तर परेछ ब्ल्याक होल। त्यसकारण जति अगाडि बढ्यो त्यति अँध्यारो छ यार, जति अगाडि बढ्यो अझ अँध्यारो छ। ओहो त्यसलाई ग्रस्त जीवन भनियो होइन। जति जति बाँच्दै गयो त्यति बाँच्न बिर्सँदै जानेलाई जति जति पैसा कमाउँछ त्यही ब्ल्याक होलमा खन्याउने हो है। घर बनाइन्छ, बिल्डिङ बनाइन्छ, पसल थापिन्छ त्यही ब्ल्याक होलको लागि। तर यार जति यो पैसाको लाइट बाले पनि अँध्यारै हुन्छ मनमा। अनि सन्तान आएपछि केही होला कि जस्तो होला, अर्को ब्ल्याक होल सुरु हुन्छ। त्यस बीचमा रोग लाग्छ अनि ब्ल्याक होलको बोध भए जस्तो हुन्छ। के हुन्छ जिन्दगी। अनि यो नमिल्ने जिन्दगीलाई मिलाउने कोसिस गरिन्छ जिन्दगीमा। त्यसकारण मान्छेले के भन्छन्, अचेल मैले खै सपनै आउँदैन। अब सपना बिर्सिन्छ। युवा कालमा 101 सपना आएको, अमेरिका घुमेको, राष्ट्रपति भेटेको, प्रधानमन्त्री बनेको, जितेको, विजय भएको, यो गरेको त्यो गरेको, ओहो कति सपना आउने गर्थ्यो युवा कालमा। बिस्तारै उमेर 40 वर्ष नाग्न अगाडि नै एउटै सपना आउँदैन, सबै बिर्सन थाल्छ। या आए पनि नेगेटिभ मरेका मान्छे आउन थाल्छ। खोला तर्न खोज्छु बगाएर, पहाडमा चढ्न खोज्छु, माथि गएपछि अँध्यारोमा बिलाउनु, बाटो भेटाउँछु, बाटो भनेर भेटाउँछु, हिँड्न खोज्छु, ट्रकले ड्याममा हानेर पछाडिदिने। Can you imagine it? ट्राई गर्छु उड्ने भनेर उडिन्छ, ड्याममा बज्रिन्छ, प्लेनमा चढिन्छ, एक्सिडेन्ट हुन्छ। यो सारा नकारात्मक सपनाहरू कहिले सर्प भएर लखेट्ने, कहिले सर्प भएर आउँछ, कहिले पानी भएर डुबाइदिने, कहिले आगो भएर जलाइदिने। यार जिन्दगी त यस्तै हो। सपना झन् यस्तो दुष्ट, एउटा गतिलो सपना आउन छोडिदिन्छ कतिलाई सपना त ठिकै आउँदो होला, तर जिन्दगी त्यही ब्ल्याक हो, पीडै पीडा। कतिले त सपनै सम्झन छोडिदिन्छ। किन भन्नाले अब सपना छैन, अब केही पनि सपना छैन, बाँकी नै छैन। किन जिन्दगी यही हो। जति कमाए पनि मैले सुख पाउँदैन, पक्का भयो। जति छोराछोरीलाई चाहिँ सेवा गरे पनि यिनीहरूले केही गर्दैन, त्यो पनि पक्का भयो है। अब जहाँ गए पनि त्यही हो, त्यो पनि पक्का भयो। जे खाए पनि त्यही हो, आखिर मर्नै पर्छ, पक्का भयो। सुख अब हाम्रो पालामा नआउने भयो। बुढेसकाललाई है जाने कहाँ गए वो दिन। अंत्य गीत गाएर बस, नजरों को हम बिछाएंगे है। त्यो दिन कहाँ गए जुन दिनमा म बडा ठुला ठुला सपना देख्ने गर्थेँ, कुर्ने गर्थेँ नयाँ जिन्दगीको आश लिएर। अब त सबै नयाँ पुरानो भइसक्यो यार, किनभने आफू पनि पुरानो भइसक्यो। संसारमा आएको पनि धेरै दिन भयो, खै अब कहिले जाने हो क्यालेन्डर। किनभने भने जस्तो केही भएन, नहुने रहेछ। किन भन्नाले ब्ल्याक होल भित्र पसेको रहेछ सुरुदेखि। अब त के त औषधि यो ब्ल्याक होल, किनभने यो ब्ल्याक होल त पक्का हो। त्यो कुरा 5-6 अरब मान्छेले बुझिसके। अब बुझ्नु बाँकी कोही छ भने त्यही भर्खर 14-15 टिनएजर्स भनिन्छ नि, उनीहरूले बुझ्दैन नि ब्ल्याक होल अहिले। किन भन्नाले अनुभव पनि त चाहियो,
अनुभव जति दरो हुँदै जान्छ ब्ल्याक होल चाहिँ प्रष्ट हुँदै जाने हो। त्यसकारण उनीहरूले बुझ्दैनन् सम्पत्तिको ब्ल्याक होल, श्रीमती श्रीमानको ब्ल्याक होल, बच्चाको ब्ल्याक होल या पढाइको शिक्षाको ब्ल्याक होल, यो सबै कुरा ब्ल्याक होलै हुन्। किन ब्ल्याक होल हुन् भने ब्ल्याक होलमा लाइट छिर्दैन, त्यसकारण जे गर्दा पनि सुख हुँदैन। द्याट इज वाइ दिस इज अ ब्ल्याक होल। यो मैले तपाईलाई भयंकर हामी नर्कमा छौं भन्ने चित्रण गरिदिए छटपट भयो होला। अरे बचे खुचेका आशा पनि यहाँ निराशै भई सित्तै यस्तै सुन्नलाई आएको। त्यही पीडा भएर अलिकति त्यो ब्ल्याक होलबाट मुक्त पाऊँ भनेर यहाँ छिरेको। यहाँ पनि अर्को ब्ल्याक होलको कुरा। यदि त्यस्तो लागिरहेको छ भने चिन्ता नगर्नुहोस्, हामी त्यस्तो निराशावादी छैनौँ। किन भन्नाले हामी ब्ल्याक होलबाट निस्किसकेका छौँ। वी आर नट देयर। यदि हामी त्यहाँ भएको भए यो कुरा पनि खाइदिन्थ्यो ब्ल्याक होल। त्यो नभएकै त्यहाँबाट फर्केकै कारणले गर्दा यति चर्को स्वरमा दावा गर्न सकेको यो दाबी नै। अब सुन्नुहोस्, यो निराशाजनक चित्रको पछाडि त्यो संत कबीर को वचन, हम घर जा रहा अपना लिया मुरादे हाथ, जो घर जा रहे अपना चले हमारे साथ। यदि तँलाई पनि आँट छ यो ब्ल्याक होल रूपी घरलाई जलाउने भने मेरो पछि लाग्ला। किन भन्नाले मैले जलाइसकेँ, मैले ब्ल्याक होलबाट मुक्त पाइसकेँ। अब तिमी पनि मुक्त पाउनु छ भने आइ। कुरो मैले कुण्डलिनी योगबाट पनि सुरु गरेँ, त्यसैसँग जोड्दैछु यो ब्ल्याक होल, कुण्डलिनी योग र मनोक्रान्तिको तारतम्य। हेर्नुहोस् है, अब सिरियसली सुन्नुहोस्, हामी जम्मैले खोज्ने सुख, हामी जम्मैले खोज्ने आनन्द, मुक्ति भनेको बाहिर हुँदैन। त्यो कुरा सबैलाई थाहा छ, सबैले भोगेको कुरा पनि हो। त्यो हामी भित्रकै कुरो हो। अब यो हामी भित्रको यो कुरो योग शास्त्रले कसरी बुझाएको छ त भने, तपाई हाम्रो शरीरमा 7 वटा ज्ञानका क्षेत्र छन्। सामान्यतया 7 वटा ज्ञान केन्द्र छन्। त्यसलाई चक्र भनिन्छ। त्यो चक्र मूलाधार, त्यसो भनेको जहाँ पुछ्रे हाड, पछाडिको ढाडको पुछ्रे हाड अन्त्य हुन्छ, त्यो पछाडिदेखि अगाडिसम्मको क्षेत्र, त्यो क्षेत्रमा मूलाधार चक्र रहन्छ। र दोस्रो चक्र ठ्याक्कै तपाईको गुप्ताङ्गको ठिक माथि एउटा क्षेत्र छ, त्यहाँ रहन्छ। तेस्रो नाइटोमा, चौथो हृदयमा, पाँचौं घाँटीमा, छैठौं तेस्रो नेत्रमा, सातौं तालुमा। यी 7 वटा चक्रका स्थान, यो जम्मै ज्ञान केन्द्र हुन्, ज्ञान क्षेत्र हुन्। सुन्नुहोस् है, जसरी कम्प्युटरमा यदि नयाँ प्रोग्राम चलाउनु छ भने हामीले सफ्टवेयर दिनुपर्छ, त्यो सफ्टवेयर पनि चक्काकै रूपमा हुन्छ, डिस्केट। त्यो डिस्केट कम्प्युटर भित्र छिराइसकेपछि त्यसले सफ्टवेयरको काम दिन्छ, तर त्यसको लागि कम्प्युटरको चक्का चल्नुपर्छ। बस त्यस्तै हाम्रो यो 7 वटा चक्र पनि त्यही कम्प्युटरका डिस्केट हुन्। यो ह्युमन कम्प्युटर, यो हार्ड डिस्क भयो, यसमा सफ्टवेयर आउँछ, त्यो चक्काको रूपमा छिरिन्छ कम्प्युटरमा जस्तो। यो 7 वटा चक्र 7 किसिमका प्रोग्राम हो। तपाईको मेमोरी बढिरहेको छैन, मेरो मेमोरी खस्कँदो छ भन्ने लाग्छ नि कतिलाई, हो त्यो चक्का चलिरहेछ नि, त्यसमा चाहिँ मेमोरीको सफ्टवेयर गएन त्यहाँ। यदि त्यो सफ्टवेयर हालिदिने हो भने मेमोरी बढ्छ। कति मान्छेलाई पावर चाहिन्छ, र्याम पुगेन, अथवा अहिले त मेगाबाइट, गिगाबाइट, के बाइटको कुरा छ। कम्प्युटरको क्यापासिटी त्यसले नै बढाउने हो, त्यसको लागि तपाईलाई डिस्केट पक्का हुनुपर्छ, त्यो चल्नु पर्यो। बस त्यस्तै त्यो डिस्केटबाट जसरी सफ्टवेयर चाहिँ फिड गरिन्छ, दिइन्छ कम्प्युटरमा, कम्प्युटरले बढी काम गर्छ, त्यस्तै हाम्रो शरीरमा त जन्मजातै 7 वटा
त्यसका विराट विराट त्यस्ता चाहिँ सफ्टवेयरहरू हालेरै जन्माएको हामीलाई परमात्माले। तर त्यो 7 वटा चक्र चलाउन नजानेको कारणले गर्दा भयो हाम्रो हालत के त भन्नाले एउटा मान्छेलाई सित्तैमा एरोप्लेन चाहिँ दिइदिएछ कुनै गाउँमा मरुभूमिमा अनकन्टार ठाउँमा जे भन्नुस् त्यो मान्छेले केही पनि थाहा छैन ल तपाईँ प्लेन भनेर दिइदियो भने त्यो प्लेन उसले घचेट्न खोज्छ नि ट्राई गर्छ पाङ्रा छ गुड्न त पर्ने अनि घचेटेर बस्छ 2-4 जना मान्छे पनि बोलाउँछ उसले नसकेपछि त्यही त बेसे गर्नु भनेको त्यही हो आफूले सकेन घचेट्न जिन्दगीलाई घचेट्न खोजेको नसकेकोले पार्टनर बोलाएको होइन अनि त्यसले पनि नपुगेर बच्चाहरू आउँछन् फेरि घचेट यार हाँस्दै यार पसिना पसिना लटपट फिटिकै चल्ने होइन फेरि किन भन्नाले यो मान्छे 2-4 जनाले चलाएर घचेटेर चल्ने चिज बनाएको हो कि क्या हो परमात्माले होइन यो घचेट्ने चिज होइन परिवारका परिवार बनाएर बसेका छौँ नि सबभन्दा अननेचुरल गठबन्धन परिवार भनेको त गठबन्धन अननेचुरल किनभने नेचरले परिवार दिएको छैन नेचरले त प्रेम दिएको छ नेचरले त यौन दिएको छ कसले परिवार दियो तपाईलाई आफैले बनाए नेचरले त यौन र प्रेम बाहेक परिवार दिएको होइन घरबार दिएको होइन Can you imagine it? नेचरले त तपाईलाई फ्रीडम दिएको स्वतन्त्रता दिएको तर हामीले के गर्यौं त भन्नाले सभ्यताको नाउँमा बन्धन बनायौं है अनि त्यो बन्धन धेरै पीडित हुन्छ मान्छे अनि लन्डन जान खोज्छ किनभने लन्डनमा त्यस्तो बन्धन स्वतन्त्र छ भन्ने सोच्छ खुकुलो छ नि लन्डनमा हेर्नुस् है नेपालको त विडम्बना यस्तो भयो कि युवाहरू चाहिँ यो बन्धनबाट भागेर लन्डन जान खोज्छन् कि त्यो सकेन भने चन्दन घसेर राम राम गर्छ अब लन्डन यहाँ प्रतीक हो त्यो अमेरिका हुन सक्छ त्यो थाइल्यान्ड हुन सक्छ थाइल्यान्ड संसारमा त्यस्ता धेरै ठाउँहरू छन् जहाँ बन्धन खुकुलो छ मान्छे त्यहाँ जान खोज्छ अब आमा बाबालाई पनि मेरो छोरा लन्डनमा गएको भनेर डङ्ग पर्छन् ले उ लन्डनमा त किन जानु खोजेको त भन्नाले यो बुढा खाडाले मलाई चाहिँ बन्धनमा पारेकोले लन्डनमा जाने खोज्छ यदि बन्धनै नहुने हो भने जहाँ बस्यो त्यही लन्डन हो हेर्नुस् है यस्तो जटिल हुँदै गयो मान्छेको यो अप्राकृतिक पारिवारिक व्यवस्था अप्राकृतिक समाज व्यवस्था अनि त्यसलाई ढकेलेर के हुन्छ पसिना आउँछ झगडा हुन्छ ढकेल मैले मात्र ढकेल्ने बाउ चाहिँ खुब रिसाउँछ नि आमा देखेर मैले मात्रै कमाएर ल्याउने हो कि तँले त्यो त कामै छैन हेर यो सारा परिवारलाई त्यो भनेको जिन्दगी रूपी प्लेनलाई ठेल्न नसकेको गर्छ अनि चाहिँ बुढिया हाँसेर बस्छन् बुढाले गरेको देख्छ अनि मुखा हान्दियो जस्तो लाग्छ अनि त बुढा यसरी ए राता मकै Can you imagine it? This is what happening with us. हामीसँग भएको कुरा प्रकारान्तरमा टिभीमा हुन्छ हामीसँग भएको कुरा प्रकारान्तरमा हामीले कथामा पढ्छौँ प्रकारान्तर मात्रै भयो प्रकार फरक छ तर कुरो एउटै हो सार एउटै हेर्नुस् है यसरी प्लेन चाहिँ एउटा त घचेट्न सक्दैन घचेटेर पनि गर्ने के
किन भन्नाले प्लेन त उड्नको लागि बनाएको, घच्याट्नुको लागि होइन। अब तपाईँ हामी जम्मै घचेटेर बसेका छौँ जिन्दगी। त्यही त, एउटाले सकेन अर्कोलाई बोलाउँछ। त्यो लभ गर्नु भन्छ नि, लभ गर्नु। के लभ गरेको त्यो प्लेन घच्याट्नु लभ गर्यो। त्यसकारण कसैले तपाईँलाई आई लभ यु भन्यो भने मलाई मजदुर बनाउनु खोज्यो भने यार यो मजदुर बनाउनु डाउन। लभ लेटर लेखिन्छ, लभ लेटर। त्यो मजदुर बन्ने निम्ता हो। ओहो, शब्द यति मिठो, यति मिठो है। तुम बुलाओ मैं ना आऊं, यो पनि हुन सक्छ। तिम्रै लागि त हो नि प्रिय, म यो संसारमा जन्मेको। तू अब से पहले सितारों में बस रही थी कहीं, तुझे जमीन पे बुलाया गया मेरे लिए। यार मजदुर बनाउनको लागि लोभ पनि कस्तो कस्तो देखाउँछ। अनि पछि त के भन्नाले घचेट घचेट म घचेटिरहेछु। अघि पछि भए चाहिँ नै भनेर भाग्न पाइन्थ्यो। कहाँ त्यहाँ ब्यान्ड बजा बजाएर ल्याइसक्यो, कार्ड बाँडेर ल्याइसक्यो। त्यो भाग्न नमिल्ने बन्नु थियो। यस्तै भागिएला कि भनेर इन्तजाम पनि सबैलाई भोज खुवाएको है, साक्षी है। भोज निम्ता तेरो परिवार पनि लिएर तेरो किन भन्नाले 1 महिनामा यो जेल खान्छ। बस्नु खोज्दै भाग्नु खोज्छ। अनि हेर्नुहोस् है, जति पीडा होस्, जति दुःख होस्, भाग्न त मिलेन। किनभने कार्ड याद आउँछ, ब्यान्ड बाजा याद आउँछ, भोज पनि को त्यो चाहिँ गोरु बेचेको साइनो नपरेकाहरूलाई खुवाएको त्यो याद आउँछ, साक्षी। अनि त हेर्नुहोस् तपाईँ बन्धनमा यति नराम्ररी फस्दै गयो। अब त्यसबाट बाहिर निस्कनै सक्दैन, किनभने समाजले तपाईँलाई एउटा सिस्टम दिइदियो, छोडेर। अब बुझ्नुहोस्, वास्तवमा परमात्माले यो प्लेनलाई घचेट्नको लागि बनाएको होइन, परमात्माले त उडाउनको लागि बनाएको। यार चढ, ड्राइभिङ सिक, पाइलटिङ सिक। यसले तँलाई मात्र होइन, तँ जस्ता सयौंलाई चाहिँ यसमा राखेर उडाएर एक ठाउँबाट अर्को ठाउँमा यात्रा गराउन सक्छ। त्यसकारण तैँले आफ्नो लागि मात्र होइन, संसारको लागि बाटो देखाउन जन्मेको त आफू मात्रै होइन सुखी हुन, अरूलाई पनि। त जहाँ जहाँ जान्छस् त्यहाँ त्यहाँका मान्छे तँलाई हेरेर धन्य पार्नको लागि जन्माएको तँलाई। ल यो परमात्माको। अब उल्टो के भइरहेछ, म जहाँ जहाँ जान्छु, जो आउँछ सबैलाई दुखी पार्नको लागि चाहिँ म प्लेन ठेल्दैछु। हुनुपर्ने उल्टो भइरहेछ, सुल्टो। अथवा हुनुपर्ने सुल्टो भइरहेछ, उल्टो। जे भने पनि भयो। जसलाई जहाँ जहाँबाट हेर्दा जे लाग्छ, समाज सुल्टो, कुरो उल्टो, ठिकै छ। त्यसमा कुरो हुनुपर्ने कुरो जस्तो उल्टो भइरहेछ, सुल्टो समाज जस्तो। त्यसकारण योगीहरूले पहिलो चाहिँ पाठ सिक्ने नै के त भन्नाले टाउकोले टेक्ने, के खुट्टाले टेकेर समाज बुझिँदैन। त्यसलाई शीर्षासन भनियो। किन शीर्षासनको मतलब, जसरी तिमीले समाजलाई हेर्दैछौ आँखा माथि पारेर यसरी व्यङ्ग अवलोकन गर्दैछौ, त्यसले समाजलाई चिनिँदैन, बुझिँदैन। समाज तिमीले चिन्नु छ भने शीर्षासन गर्नुपर्छ। किन भन्नाले अहिले त माथिबाट तल हेर्दाखेरि सबै छोपेको छ, क्या ढङ्गै केही पनि देखिँदैन, राम्रै मात्रै देखिन्छ। माथि बुट्टा लाएर एकचोटि टाउकोले टेकेर हेर्नु, तलबाट हेर्दा सबै देखिन्छ। यसलाई अन्यथा नलिनुहोस्, तपाईँहरूको हाँसो देखेर डर लाग्छ। किनभने
समाजलाई त हामीले बाहिरबाट हेरिरहेका छौँ अहिले, टाउको माथि आँखा माथि यसरी हेर्दा ठिकै लाग्छ कि ओहो कलेजमा गएकै हो, पास गरेकै हो, जागिर खाएकै हो, घर बनाएकै हो, लाल पूर्जा भएकै हो। समाज त यस्तो नि माथिबाट हेर्दा। किन भन्नाले हेर्ने तरिका नमिले क्या त्यो। अवश्य शासन गरेर हेर्नुहोस् त, अनि ती कुरा देख्न थाल्छन् जुन जुन कुरा समाजले लुकाइ आइरहेको छ। हेर्नुहोस् किन तपाईँलाई नदेखाउने नै हिसाबले बनाएको हुन्छ कतिपय कुराहरू। किन भन्नाले त्यो देखे कि अगाडि आउँदैन, समाजले फसाउन सक्दैन उसले। त्यसकारण सामाजिक बन्धन भनेको म्याक्रो र माइक्रो लेभलको हिसाबले बुझ्नुपर्छ। म्याक्रो लेभलमा समाज भनेको सुन्दर छ। किन भन्नाले हेर्नुहोस् त, यहाँ कसैले चाहिँ लुगा टालेर लगाएकै छैन, कति सुन्दर लुगा लायो नि हामीले होइन। यो म्याक्रो लेभल भयो। मास्क्रो लेभलमा हामीले कपडा पनि आइरन लाएर हाँ गरेर आयौँ है। किन आइरन त नलाए पनि हुन्थ्यो नि त, लाएर आउँछ कपडा सफा। कहीँ दाग एउटा सिटिक्क खिटिक्क दाग पनि हामी दिँदैनौँ। किन भन्नाले यो म्याक्रो लेभलमा हामी आफूलाई सजाउँछौँ। किन भन्नाले दाग साग त्यो जम्मै त भित्र छ। त्यो भित्रको दाग यसले बाहिर पनि दाग भयो भने त फेरि भित्रको दाग चाहिँ शङ्का गर्ला। बाहिर यसले यति राम्रो चिटिक्क किन पारेको, कचाकुचुक पार्दैन। किन भन्नाले मन कचाकुचुक छ। त्यो कचाकुचुक मनलाई एउटा राम्रो चिजले छोप भनेर लुगामा आइरन लगाएर। तपाईँ कल्पना गर्नुहोस् त, नत्र आइरनको कुनै अर्थ थियो र? चिटिक्क पर्नुपर्ने हेर्दा कि हेर्दै चिटिक्क पर्नु पर्थ्यो, पनि लुगा हेर्दा चिटिक्क पर्ने। परमात्माले आइरन नलाए पनि छाला कति राम्रै बनाएको छ। छाला हेर्दा आनन्द आउँदैन, आउँछ नि। आइरन किन लाउनु पर्दैन? परमात्माले त आइरनको व्यवस्था छालामा त गरेको छैन। अब हामीले त्यो परमात्माले बनाएको छालालाई च्याट्ट ढाकेर आइरन लगाएर आउँछ। किन भन्नाले भित्र दिल कचाकुचुक छ यार, त्यसलाई चाहिँ ढाक्नुपर्छ। त्यसकारण हामी ढाक्ने भनेको त्यही हो, ढाक्ने, ढाकछोप गर्ने। अत समाजको कुरूपता यदि हेर्नु छ भने हेर्ने तरिका फेर्नुपर्छ। यसको सार मात्रै यति हो। अब बुझ्नुहोस्, त्यो हेर्ने तरिका भनेको के हो? म यसलाई चाहिँ कुण्डलिनी योगसँगै जोडेर व्याख्या गर्दैछु। यो 7वटा चक्र जुन हाम्रो ज्ञान हो, त्यो ज्ञान आउनासाथ मात्रै प्लेन चल्छ, जिन्दगीको प्लेन। अनि मात्रै तपाईँले आफूलाई उद्धार गरेर अरूलाई उद्धार गरेर बाँच्न सक्नुहुन्छ। किन भन्दा तपाईँ ज्योतिको रूपमा बल्न थाल्यो भने त्यो अँध्यारोमा रुमलिएका मान्छेले आफैबाट देख्छन्। तपाईँ केही गर्नु पर्दैन। यु जस्ट वाक अर यु जस्ट बी स्टिल द्याट है। तपाईँ त्यहाँ चुपचाप बसिरहनु भएको हुन्छ, तर मान्छेले तपाईँलाई हेरेर आफ्नो काम सुरु गर्न सक्छ। किन भन्नाले तपाईँ प्रेरणा, तपाईँको ज्योति उनीहरूको लागि काफी हुन्छ। अब समाज त कस्तो भयो भने बाउ पनि अँध्यारोमा छ, बाउ छ स्वर त छ नि, अनि आमा पनि हुनुहुन्छ यहीँ, कहीँ हुनुहुन्छ, कहाँ थाहा छैन। छामछुम गर्नुपर्छ आमा, ए आमा अनि बाउ छामछुम छामछुम, ए यो बाउकै भयो है। अनि छोराछोरी पनि उसले यो छोरा हो कि छोरी हो सबै छामछुम छामछुम गरेर चाहिँ चिन्नुपर्ने समाज यस्तो। यो कुरा बुझिरहनु भएको छैन होला कि समाज त यस्तै नै। बाउ रिसायो भने बाउ नै लाग्दैन हामीलाई है। बाउ चाहिँ झ्याङ रिसायो के हो, बाउ नै हो कि मेरै हो कि बाउ त होला। यो यताउता आमा झुकिएर अर्कै बाउ पऱ्यो कि। अनि जोसँग तपाईँले सबभन्दा ठुलो प्यार छ त्यो मान्छे पनि त्यो प्यार भाव छौन्जेलसम्म साह्रै आफ्नो लाग्छ। अनि खटपट भयो भने ऊ जति दुश्मन कोही लाग्दैन। किन भयो? किन भन्नाले खटपट हुँदा झगडा हुँदा पनि त उसप्रति प्यारै छ नि तपाईँको, हुनुपर्ने त्यो हो नि। तर हुँदैन हाम्रो। किन हुँदैन त भन्नाले अँध्यारो छ। अघिसम्म जुन चाहिँ छामछुम छुमछुम गरेर प्यार भइरहेको थियो, अब त्यो छामछुम छुमछुमले चल्दैन। किन भन्नाले छामछुम छुमछुम गर्नु भयो त समाइरहनु पर्यो। कति समाउने त्यो बोरै हुन्छ, अरू काम छैन क्या हो खालि। अनि त्यो समाउनु छोडेपछि शङ्का लाग्छ। किन भन्नाले अब समाउनु छोडे यही मान्छे हो कि अर्को मान्छे हो क्या। अनि त्यस कारण हामी भन्छौँ हजुरले मलाई अहिले पनि पहिला जस्तो प्यार गर्नुहुन्छ।
शङ्का लाग्छ पहिला जस्तो तपाईले प्रेम गर्न सक्नुहुन्छ सक्ने जस्तो लाग्दैन किन शङ्का त भन्नाले अँध्यारो छ समय राख्दा त प्यार भएको जस्तो फिलिङ हुन्छ छोडेपछि त अब त्यही हो कि अर्को के त के अँध्यारो छ नभए ट्राई गर्नुहोस् त एउटा अँध्यारोमा 10-20 जना मान्छे बस्नुहोस् है त्यही मान्छे हो कि अर्को हो नजिक आएको के थाहा त थाहा हुन्छ चुपचाप बस्ने हो भने त झनै थाहा हुन्छ यस्तै अँध्यारो त्यो अँध्यारो कहाँ त भन्नाले दिलमा फेरि बाहिर होइन दिलको अँध्यारोमा बाँचिरहेका छौँ त्यसकारण हामीलाई लोग्ने लाग्दैन पटक पटक स्वास्नी लाग्दैन पटक पटक छोराछोरी लाग्दैन पटक पटक है हामीलाई प्यार गर्ने मान्छेप्रति शङ्का लाग्छ सबैप्रति शङ्का लाग्छ किन भन्नाले अँध्यारो छ अनि त्यो अँध्यारो के को अँध्यारो अज्ञानताको अँध्यारो त्यसैले यो अँध्यारोबाट तपाईँ बाहिर नआउन्जेलसम्म संसार त छामछुम मात्रै हो संसार त ब्ल्याक होल मात्रै यहाँ दुखै दुख हुन्छ एक आपसमा शङ्कै शङ्का हुन्छ त्यो बाहेक अरू केही पनि हुँदैन त्यसैको शिकार भएको छ मानव समाज मानव सभ्यता हेर्नुहोस् है यहाँ त्यो बाहेक दुखै दुख शङ्कै शङ्का एक आपसमा बाहेक केही पनि भएको छैन किन भन्नाले ज्योति अझै जल्न बाँकी थियो ज्योति अझै बलेको छैन त्यही ज्योति जसलाई ज्ञान भनिन्छ त्यो ज्ञानको दियो नजलेमा यो जिन्दगीभर यही शास्ति हो किन भन्नाले हामी छामछुम छौँ त्यसकारण परमात्माले तपाईँ हामीलाई बनाउँदा त्यो ज्ञानको लागि 7वटा केन्द्र बनाइदिएको छ जहाँ बाले पनि हुन्छ जुन जसले पनि हुन्छ तर दुर्भाग्यवश हामी त्यता नलागिकन ब्ल्याक होलमा फस्यौँ आउनु पर्ने चक्रमा गइरहेछ ब्ल्याक होलमा ठ्याक्कै बाटो बिरायौँ हामी त्यसैले त्यो अँध्यारोबाट निस्कनको लागि हजारौं वर्ष अगाडि जुन गुरु मन्त्र बन्यो त्यसमा छ अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः अज्ञान तिमिरान्धस्य यो अज्ञान रूपी अँध्यारोमा मान्छे जन्मजातै सांस्कृतिक कारणले फसेका छन् प्राकृतिक कारणले होइन सांस्कृतिक कारण त्यो सांस्कृतिक कारणले फसेका अज्ञान रूपी अन्धकारमा फसेका यो प्राणीलाई उद्धार गर्नको लागि जसले चाहिँ ज्ञान रूपी चाहिँ आँखा खोलिदिन्छन् त्यस गुरुलाई नमस्कार किन भन्नाले हामीले जे जति अहिलेसम्म संसारमा बनायौं पायौं त्यसले हामीलाई सुख शान्ति स्वास्थ्य आनन्द पुरुषार्थ के पनि दिन्छ भनेपछि त हाम्रो बाटो त पुरै गलत हो भनेर त ठम्याउनै पर्यो अब बाटो के हो त भन्नाले बाटो त यता छ हो त्यही बाटो देखाउने मान्छेलाई गुरु भनिन्छ गुको मतलब नै अन्धकार रुको मतलब हटाउनु हेर्नुहोस् है त्यसैले अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री अब म तपाईलाई कुण्डलिनी योगसँग जोडेर त्यो ज्ञान के हो भन्ने कुराको निर्देश गर्दैछु यो तात्विक चिन्तन गर्दैछु हेर्नुहोस् है मान्छेको सबभन्दा ठूलो शक्ति अझ प्राणीको शक्ति भनेको के त भन्नाले सृजनशीलता पहिलो प्रारम्भिक सबभन्दा ठूलो शक्ति प्राथमिक शक्ति त क्रिएटिभिटी सृजनशीलता यदि सृजनशील नहुने हो भने त मान्छे जन्मिदैन कोही पनि प्राणी नै जन्मिदैन त्यसकारण आमा बाबाले हामीलाई जन्माउनु उनीहरुको पहिलो सृजनशीलता थियो सृजना गरे नि त्यो सृजना नगरेको हामी कसरी जन्मिन्छौं कसैले चित्र कोर्छन् कसैले मूर्ति बनाउँछन् कविता कोर्छन् आमा बाबाले हामीलाई कोरे है त्यो कोरेर जन्मेको हामी है त्यसकारण द्याट इज सृजनशीलता क्रिएटिभिटी त कोही कलाकारले कोरेको चित्र भन्दा धेरै राम्रो नि हो त्यो त बोल्दै बोल्दैन जति राम्रो चित्र कोरे है त्यसकारण दुनियाँको सबभन्दा महान कलाकार को भन्यो भने मेरा आमा बाबा भन्नुस् किन भन्नाले अहिलेसम्म दुनियाँको टप कलाकार त्यो माइकल ज्याक्सन भन्दा पनि
ठुला कलाकार कोही छन् भने आमा बाबा नै हुन्। उनीहरूले के गर्छन् त कला? हाम्रो आमा बाबाको कला हेर्ने हामी। त्यसैले आमा बाबालाई पनि मातृदेवो भव पितृदेवो भव भनेर शास्त्रले किन भन्यो त भन्नाले साँच्चै उनीहरू भगवान नै हुन्। भगवानको मतलब नै के हो? जो चाहिँ सृजनशील छ, जो सृजनाको द्वार हो, भगवानको एउटा गुण त्यो हो। त्यसकारण आमा बाबाका गुण त्यो मेकानिजम जसबाट हामी जन्म्यौँ, त्यसकारण उनीहरू वन्दनीय छन्। किन भन्नाले उनीहरूले हामीलाई सिर्जना गरेका छन्। अब यसको अर्को बाटो कुरा बुझ्नुहोस्। त्यो सिर्जना गराउने शक्ति हामीमा जुन हुन्छ, त्यो शक्तिलाई आकर्षित बनाउनको लागि, मिठो बनाउनको लागि, मिठो नभएको भए फेरि सिर्जना गर्न मनै गर्दैन। त्यसकारण त्यसमाथि धेरै ठुलो आकर्षण जोड्नको लागि परमात्माले आनन्द जोड दिए त्यसमा हर्मोनको माध्यमबाट। एट्र्याक्सन, वाउ त्यो के गरेको थियो? हर्मोन चलेको। नत्र तरुणलाई तरुणी, तरुणीलाई तरुणी भनेको थाहा नै हुँदैन। सानो बेलामा थाहा नै हुँदैन। सानो बच्चालाई तरुणी भनेर थाहा हुन्छ? हुँदैन। तपाईँ विचार गर्नुहोस् त, तपाईँले यो तरुणी भनेर, यो तरुण भनेर चिनेको कुन वर्षमा? विचार गर्नुहोस् है। त्योभन्दा पहिला त थाहा नै हुँदैन। त्योभन्दा पहिला त हेर्नै आउँदैन मान्छेलाई। झट्ट हेरिन्छ, सक्यो। पछि मात्रै बिस्तारै तलदेखि माथि, माथिदेखि तल हेर्ने अभ्यास। हाँस्नु पर्दैन। दिस इज व्हाट ह्यापनिङ विथ अस। सानो उमेरमा त्यसरी हेरिँदैन। सानो उमेरमा पहाडलाई हेर्नु र तरुणीलाई हेर्नु एउटै हो, फरकै हुँदैन। सानो उमेरमा हिमाललाई हेर्नु र तरुणलाई हेर्नु उस्तै हुन्छ, फरकै हुँदैन। ढुङ्गालाई हेर्नु र मान्छेलाई हेर्नुमा केही फरकै हुँदैन। कुकुरलाई हेर्नु र मान्छेलाई हेर्नु फरक हुँदैन। सेन्सेसन त कुकुरले पनि दिन्छ, कुकुर मान्छेले पनि दिन्छ, तर सेन्सेसन मात्रै दिन्छ, सेन्सुअलिटी दिँदैन, सेक्सुअलिटी दिँदैन। याद राख्नुहोस् त्यो कुरा। तर जसै जसै हामी परिपक्व हुँदै जान्छौँ अनि मात्रै हेर्ने फरक हुन्छ। मान्छे उही भए पनि हेर्ने फरक हुन्छ। हो, त्यो केले आकर्षित हुन्छ अनि हेर्दाखेरि, अनि जे हात चलाएको पनि त्यसमा पनि अर्थ लिन थाल्छ। फल्ना तरुणी, ओहो कस्तो मस्केर हिँडेकी, आहा ओहो उसले आँखा यसरी हाउभाउ गरेको, त्यो हेर्नलाई लाइन कस्तो फिल्म। यार त्यो हेर्नेलाई पैसा तिर्न थाल्छ उसले। किन इमेजिन आफैले गरेर हेरे पुग्थ्यो नि त, पुग्दैन। अरू कोही हेर्नु पर्यो। बडो त्यो चाउ, त्यो एट्र्याक्सन चाहिँ मान्छेमा बढ्न थाल्छ। त्यसको कारण के हो त भन्नाले टेस्टोस्टेरोन पुरुषमा अनि प्रोजेस्टेरोन आइमाईमा त्यो हर्मोन, सेक्सुअल हर्मोनहरू डेभलप हुँदै जान्छ 12-14 वर्ष पछाडि। त्योभन्दा पहिला त्यो हर्मोनै थिएन। त्यो हर्मोन नभएको कारणले यसरी हेरेँ के गरे। केटी हेर्नु र हार्मोनियम हेर्नु बरोबर, किन हर्मोन थिएन त्यहाँ। कालो अक्षर भैँसी बराबर त्योभन्दा पहिला। तर त्यसपछिबाट ओहो हो टाउको हल्ला पनि अर्थ निकाल्ने है, झुका पनि अर्थ निकाल्ने। आँखें झुक गई, एक अर्थ निकल गई, आँखें उठ गई, अर्को अर्थ निकल गई, आँखें तिरछी हो गई, दूसरा कविता निकल गई, फिर आंखें घूम गई और कविता निकल गई, वो भी बनाई दीजिए। मैं शायर तो नहीं मगर ये हंसी, जब से देखा तुझको मैंने शायरी आ गई रे। शायरी वायरी होइन, यो टेस्टोस्टेरोन बढी चल्न थाल्यो। Can you imagine? कोही मूर्तिकार बन्छ, ओहो हेरेको हुन्छ। किन भन्नाले त्यो साँच्चैको मूर्तिलाई पाउन सकेन। अब ट्वाक ढुङ्गामा भए पनि खोज्छ त्यसलाई। उनले खोपे जस्तो, उनले सोचे जस्तो चाहिँ पाएन, उनले ढुङ्गामा खोज्छ। त्यसकारण कलाकारहरू चाहिँ चित्र बनाएर मस्त हुन्छ। किन भन्नाले अब त्यस्तो त कहाँ पाइन्छ र जीवनमा। मैंने तो चाहा था मृगनयनी बाला, है मृगको जस्तो ठुल्ठुलो आँखा भएकी तरुणी मैले चाहेको रे। के कविले भनेको, मैंने तो चाहा था मृगनयनी बाला। सबैले चाहन्छन्, सबैले श्रीदेवी जस्तो है, सबैले चाहिँ ऐश्वर्या जस्तो है, त्यस्तै खोज्छन् नि। खोज्ने त केटाहरूले, अब केटीहरूले कस्ता कस्ता खोज्छन्, अमिताभ बच्चन जस्ता खोज्छन्। अब अमिताभ बच्चन एउटा हुन्छ, ऐश्वर्या एउटी हुन्छन्। त्यो खोजेर सबैको भागभण्डामा त पर्दैन त्यो है। त्यसकारण एउटा भाग्यमा पर्छ त्यो। त्यसैले अब त्यो नपरेपछि चित्र भए पनि चित्त बजाउनु पर्यो नि।
ढुङ्गामा भए पनि खोड चित्त बुझाउनु पर्यो। त्यसैले कविले के भन्छन्, मैंने तो चाहा था मृग नैनी बाला, बाला भनेको केटी है, मैंने तो चाहा था मृग नैनी बाला पर किस्मत में था मृग का छाला। खोज्न त सबैले त्यही खोज्ने हो, तर खोजेर पाइने हो कि क्या होइन? किन भन्नाले त्यस्तो परमात्माले बनाएकै कम हुन्छ। गजब छैन र? त्यो परमात्माबाट बनाउने नै अब मास्टर माइन्डबाट, मास्टर पिसबाट एकाध निस्कन्छ, त्यो सबैले त पाउँदैन। अनि त्यो नपाएको कुरा चाहिँ पाउनको लागि कलाको निर्माण भयो, कविताको निर्माण भयो है। अब कला कविता भनेको त्यो प्रायश्चित के थियो, पीडा भयो, नपाएकोले पीडा भयो, लेख्यो। त्यो पनि एउटा तरिका हो कि रिल्याक्स गर्ने। किन भन्नाले अब उनलाई पाएर रिल्याक्स हुनु पर्थ्यो, उनी नपाएपछि कविता कोरेर त्यसलाई क्याथार्सिस भनिन्छ, क्याथार्सिस गरेर चाहिँ रिल्याक्स भयो। अब खुब उनलाई याद गरी गरी सबकन्सियस माइन्डमा गई गई लेखेको उनलाई भिजुअलाइज गरेर उसको एउटा एउटा आँखा, एउटा एउटा रौँ, एउटा एउटा दाँत हो वर्णन गर्छ नि। किन भन्नाले भिजन आइरहेको के त्यो कविहरूले त्यस्तै तेरो दाँत मोती जस्तो रे, किन मोती मोती जस्तो दाँत भने ठ्याक्कै उसले कसरी बुझ्न सक्यो त भन्नाले भिजन आइरहेछ उसलाई। अनि त्यो भिजनमा आउनु भनेको सबकन्सियस माइन्डमा गएको, सबकन्सियस माइन्डमा गएपछि त सबै मान्छेमा चाहिँ 90% ब्रेनले काम गर्छ। अनि त्यो बेला कविता ट्याक्कै मिलेर आउँछ, अघि पछि आउँदैन। त्यो बेला मिली मिली कुरा सबै आउँछ। अनि त्यो कवि, त्यो कलाकारले चाहिँ एकदमै मनका बोझलाई बिसाउनलाई गरेको थियो, पाउन नसकेर है। त्यो कुरा बाहिर निस्कन्छ, बाहिर निस्केपछि पत्रिकामा किताबको रूपमा निस्केपछि त्यो किन्ने मारामार हुन्छ मान्छे। किन त भन्नाले उनीहरूले पनि नपाएको पीडा, उनीहरू अनि घरदेमा फल्नाको प्रेम कथा तर आफ्नै व्यथा। अनि भन्छौँ पनि हामी त्यो कहानी पढ्दा त मेरै कहानी जस्तो लाग्यो, हो त तेरै हो, किन भाग बन्न नपुगेको कहानी थियो। अनि त्यस्ता कहानी कविताहरू कलाहरू सिर्जना भयो, कलाकारहरू धनी हुँदै गयो, कलाकारहरूले आफूलाई व्यक्त गरेको हो त्यहाँ त्यो पीडालाई। अनि चाहिँ त्यो किन्नेहरू दरिद्र भए। कति किन्ने तपाईँ? किन भन्नाले त्यस्तो पीडा हुने कलाकार हुन्छ, लेख्यो भने कलाकार हुन्छ, त्यो पीडालाई अभिव्यक्ति दियो भने कलाकार हुन्छ। याद राख्नुहोस् त्यो। त्यसकारण अभिव्यक्ति दिन नसक्ने मान्छेहरू कलाकार हुँदैनन्, तर दियो त हुने। त्यसै नपाएमा स्खलित हुन पाउँदैन। अनि के हुन्छ त्यसलाई कहाँ लगानी, लगानी कहाँ गर्दै कलामा लगानी गर्छ। तर इट इज द सेम फोर्स, सेम पावर, सेम एनर्जी। हेर्नुहोस् है, महान भन्दा महान कलाकारहरू यदि संसारमा हेर्नुभयो भने अद्भुतै लाग्ला हामीलाई। इभन वैज्ञानिकहरू, यसमा ठुला ठुला वैज्ञानिकहरू पनि। किन त भन्नाले त्यो हर्मोनको उनीहरूले सेक्सुअल युज भन्दा बेसी क्रिएटिभिटीमा चाहिँ युज गरे। किन भन्नाले उनले खोजेको नपाएपछि गर्ने त त्यही हो। एक किसिमबाट त्यो हर्मोनलाई युज गर्न सकेन भने उसले अर्को पाटोबाट युज गर्न खोज्छ, सदुपयोग गरेको थियो। अनि जसले सदुपयोग गर्न सक्दैनन् उनीहरू त बर्बाद हुने हो। किन भन्नाले खोजेको पाइएन, अनि नपाएपछि उसले चाहिँ त्यसलाई कलाको रूपमा चाहिँ प्रस्तुत गर्न सक्यो, विज्ञानको रूपमा प्रस्तुत गर्न सक्यो, त्यसबाट पनि सिर्जना हुन्छ। अनि अलिअलि चाहिँ मन्द बुद्धि भएका मान्छेहरू, कमजोर मान्छेहरूले त्यही अभिव्यक्ति चाहिँ वेश्यालयमा गएर चाहिँ देखाउँछ। बरु चाहिँ त्यो वर्णन गरेको भए कवि हुन्थ्यो, वेश्यालयमा गएपछि के हुन्छ? एड्स लाग्छ, अरू के हुन्छ? म्याक्सिमम के हुन्छ? रोग लाग्छ। हेर्नुहोस् है, तिनीहरूले दुरुपयोग गरे। कतिले जबरजस्ती दबाए त्यसलाई, सेक्स एनर्जीलाई, टेस्टोस्टेरोनलाई, प्रोजेस्टेरोनलाई भनेको जस्तो पनि पाएनन्। अनि अर्को अभिव्यक्ति, त्यसको चाहिँ सृजनात्मक अभिव्यक्ति पनि दिएनन्। अनि यिनीहरू नै डिप्रेसन हुने, यिनीहरू नै खुस्कने। किन त भन्नाले यिनीहरूले त्यसलाई पाएर प्रकट पनि गर्न सकेन, अथवा कलात्मक रूपमा प्रकट पनि गर्न सकेन। ओ बीचमा लट्के। अनि त्यो बीचमा लट्किएपछि त्यसले पोल्छ, उसलाई पीडा दिन्छ। किन? भेन्टिलेसन भएन। भेन्टिलेसन नभएपछि त एकदमै भेन्टिलेसन भएन भने त्यो एनर्जीले के गर्छ भन्ने कुराको उदाहरण सुन्नुहोस् है। तपाईँलाई पेट दुखिरहेछ, हिजो मात्रै आधा माना भटमास खाइदिएको, पेट गराङ गुरुङ सबै चलिरहेछ, तर सभामा हुनुहुन्छ पाप्न पाइँदैन।
भन्ने शर्त पनि छ। अब तपाईको हालत के होला अब विचार गर्नुस्। अब बरु फुसुसुसु निकालिदिएको भए अलिकति रिलिफै हुन्थ्यो है। टोयलेटमा गएर, बाहिर गएर, जङ्गलमा गएर या कतै गएर निकालिदिएको भए पनि हुन्थ्यो। अब यहाँ समाजमा त निकाल्नु पनि भएन। किन भन्नाले जति सानो स्वरमा निकाले पनि त्यो जति चाहिँ ठुलो स्वरको अरू केही हुँदैन, तुरुन्तै थाहा पाइन्छ। बरु प्रवचन मान्छे कमले बुझ्ला, त्यो पहिलोचोटि बुझ्ला, पहिलोचोटि नाक त्यति सेन्सिटिभ। ल है, यहाँ केही छ थाहा पाइहाल्छ। अत हेर्नुहोस् है, वायु बढ्या छ। त्यो वायु या त चाहिँ बन्नै भएन, या त चाहिँ बनिसकेपछि निस्कनु पर्छ। यहाँ निकाल्नु पनि मिलेन है। अब के गर्नु, डकारबाट के आउनु पर्यो त्यो पनि आइरहेछन्। अब हुन्छ के तपाईँलाई, डान्स गरेर बस्छ। चालामाला यस्तो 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 अझै प्रवचनै सुनेको हो कि जस्तो लाग्छ। कहाँ त्यो उनले त चाहिँ अब त्यहाँ अर्कै टाइट गरेर बस्छ। त्यो किन हुन्छ त भन्नाले वायु निष्कासन भयो, निष्कासन भएको वायु समस्या नहुनु। हेर्नुहोस् है, अथवा त्यो वायुलाई ट्रान्सफर्म गरेर तलको वायुलाई माथिबाट डकारको रूपमा बिस्तारै फालिदिए पनि असभ्य नहुनु। अब यो फेरि ग्यास कस्तो त भन्नाले त्यतिकै त बनाउने, तर त्यही ग्यासबाट फेरि खाना पनि बन्ने त्यही हो नि, ग्यास, बायोग्यास के। यसको उपयोग त त्यहाँ छ नि। अब त्यो मेकानिजम नभएसम्म यसले दुःख पाउँछ। त्यस्तै टेस्टोस्टेरोन हर्मोन या प्रोजेस्टेरोन हर्मोन या सेक्स हर्मोन यो परमात्माले बनाइदियो हामीलाई जन्मजातै। अब या त त्यो स्खलित हुनु पर्यो, या त त्यो ऊर्ध्वगामी बन्नु पर्यो। हेर्नुहोस् है, त्यसका सम्भावना धेरै सम्भावना छ। त्यसलाई तपाईले स्खलित गरिदिनु भयो भने बच्चा जन्मिन्छ। त्यो टेस्टोस्टेरोनको कारणले त्यसले चाहिँ शुक्रकीटलाई, वीर्यलाई प्रभावित गरिरहेको हुन्छ र त्यही कारणले गर्दा पनि हामीमा बढी चाहिँ एट्र्याक्सन, अपोजिट सेक्स प्रति एट्र्याक्सन बढ्छ। हेर्नुहोस् है, किन भन्नाले त्यसले सृजना गर्न खोजेको अर्को भाषामा। किन यो एट्र्याक्सन किन त भन्नाले ट्याक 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 एट्र्याक्सन चाहिँ गर्छन् नि क्याट वाक गरेर पनि। किन त भन्नाले त्यो त्यही ऊ एक्सप्रेसन दिन चाहन्छ, ब्रह्माजी मलाई पनि सृजना गर्दै दियो भनेर। किन भन्नाले परमात्माले एउटा सम्भावना त्यही पनि दिएको। अब हेर्नुहोस् है, सबै प्राणीले गर्ने त्यही हो। तर मान्छेको मामलामा मान्छेसँग अप्सन छ। त्यो अप्सन के त भन्नाले यदि त्यही एनर्जीलाई तपाईँले ट्रान्सफर्म गर्न सक्नुभयो भने, रूपान्तरण गर्न सक्नुभयो भने यसको एउटा सम्भावना हो कला, विज्ञान, संस्कृति। यो सारा संस्कृति, यो सारा कला, यो सारा विज्ञान यही सेक्स एनर्जीको अर्को रूपान्तरण। दिस इज द सेम। कहाँ लगानी गर्ने? उनीहरूले छोराछोरी कम बनाए र सृजना बढी गरे। हाम्रा आमा बाबाले सृजना त फिटिकै गरेनन्, छोराछोरीमै चाहिँ सारा लगानी गरे, पुरा लगानी। त्यसकारण हाम्रा चाहिँ पुराना पुर्खाहरू त अझ फुर्तिलार भन्छन्। मेरा चाहिँ 12 चाहिँ दाइ भाइ भन्छन्। बाबा साह्रै सृजनशील हुँदो हो नि तपाईँको बाबा। त्यहाँ लगाए, लगानी त्यहाँ गरे। हेर्नुहोस् है, अब तपाईँ हामीले के बुझ्नुपर्छ भन्नाले इट इज द सेम एनर्जी। त्यो एनर्जीको लगानी कहाँ गर्ने? पैसो छ, त्यसबाट औषधि किनेर खाएर बाँचे पनि हुन्छ, विष खाएर चाहिँ मरे पनि हुन्छ। पैसो न हो, पैसो त शक्ति हो, त्यसले चाहिँ जहाँ पनि चलाउनु मिल्छ। मर्ने औषधि पनि आउँछ, बाँच्ने औषधि पनि आउँछ त्यही पैसोबाट। त्यस्तै सेक्स एनर्जी इज अ करेन्सी। त्यसकारण चाहिँ त्यो बढ्दैपछि करेन्ट लाग्छ हामीलाई, करेन्सी हो, द करेन्सी अफ लाइफ। किनभने त्यसैले जिन्दगी चलाउँछ। फेरि त्यो भएन भने मान्छे चाहिँ बाँच्नै मन गर्दैन। डिप्रेसन भयो भने त्यो हुँदैन। त्यसकारण याद राख्नुहोस्, डिप्रेसन भएका मान्छे त 60 लाख नेपालमा छन्। तपाईँ पनि दायाँ बायाँ हेर्नुभयो भने कति हाम्रै माझमा पनि होलान्। डिप्रेसन भयो भने के हुन्छ थाहा छ? पहिलो लक्षण सेक्स एनर्जी डाउन हुन्छ। त्यसकारण डिप्रेसन भएको मान्छेले कुनै चिज सृजना पनि गर्दैनन्। त्यो त मेरा आमा बाबाले पनि गरेनन्, ठुलो कुरा त होइन, तर मलाई गरे नि। मेरा आमा बाबाले, तपाईँका आमा बाबाले अथवा सामान्य मान्छेका आमा बाबाले ठुला सृजना केही पनि गर्दैन, तर तपाईँ हामीलाई त गर्यो है। त्यसकारण उनीहरू चाहिँ डिप्रेस्ड थिएनन् कि।
त्यो प्रमाण थियो के त भन्दा हामी जन्माइन् डिप्रेस भएको भए यु क्यानट जन्माइन् एउटा कुरा याद राख्नुहोस् यदि डिप्रेसन रोग लाग्यो भने पहिलो कुरा खत्तम हुन्छ सेक्स लाइफ इज झ्यामझुम गई फिलिङ हुँदैन ल एकचोटि चाहिँ डिप्रेस भएका मान्छे भोसी मुन्डे लाएर बस्छन् प्राय हेर्नुहोस् त फेटिकै फिलिङ हुँदैन मनमा मात्रै फिलिङ नहुने होइन तनमा पनि हुँदैन तन र मन कतै पनि फिलिङ छ कस्तो लाग्छ तरुनी छोरा ठिकै लाग्छ बिहे गर्न होइन छोरा अहिले गर्दैन होइन तिमीलाई सन्चो त छ सन्चो छ होइन छोरा बिहे गरौँ न गरौँ जवान भएपछि गरौँ तपाईँ आफै गर्नु हेर्नुहोस् है त्यो किन भनेको त भन्नाले उसको सेक्स हर्मोन टेस्टोस्टेरोन या केटी भए प्रोजेस्टेरोन या अन्य पनि हर्मोन छन् त्यसले काम गरिरहेछ त्यसले काम गर्नलाई मनले काम गर्नुपर्छ मनले काम गरेपछि त्यसले काम गर्ने हो मूल त मन हो डिप्रेसन भएको मन खत्तम मन गुजुल्टिएछ यस्तै मन जानुपर्ने यसरी धागो जस्तै गुजुल्टिएछ धागै जस्तै मन गुजुल्टिएपछि अनि केमिकलले त्यो सेक्स हर्मोन भए पनि चलाउँदै पेट्रोल त छ तर आगो लगाइएन भने के हुन्छ पार्के हो पेट्रोल कि पानी कसरी फरक छुट्याउनु तपाईलाई एउटा जनरल नलेज सोधौँ दिमाग चाहिँ चलायमान गर्नुहोस् है मोटरसाइकल या चाहिँ गाडी या प्लेन केले चल्छ भनेर मैले जनरल नलेजको रूपमा सोधेँ त आँखा चिम्लेर भन्नुहुन्छ सबैले पेट्रोलले गलत झुठो पेट्रोलले चल्ने हो भने त्यो छ नि एयरपोर्टमा राखेको चाहिँ प्लेन उड्नु पर्थ्यो किनभने पेट्रोल त हुन्छ नि त तपाईँको मोटरसाइकल अहिले गुड्नु पर्थ्यो बाहिर हेर्नुहोस् है किनभने पेट्रोल त छ त्यहाँ है साँच्चै पेट्रोलले नै चल्ने हो कि क्या हो मलाई शङ्का लाग्छ कहाँ त भन्नाले अहिले मोटरसाइकलहरू खुब हराउँदैछन् त्यही पेट्रोलले चलेको याद राख्नुहोस् मोटरसाइकल वाहन कहिले पनि पेट्रोलले चल्दैन त्यो आगोले चल्छ पेट्रोल जल्नुपर्छ अनि त्यसले ऊर्जा निकाल्छ त्यसले चलाउने अब हामीलाई के भन्छ पेट्रोलले चल्छ भन्छ पेट्रोल होइन पेट्रोलमा आगो लाग्छ स्पार्किङ प्लग हुन्छ नि मोटर बाइकमा त हेर्नुभयो होला त्यसले स्पार्क दिएन भने पेट्रोल चाहिँ तातो नि हुँदैन त्यसकारण जसरी पेट्रोलले मोटर बाइक चल्छ तपाईँ हाम्रो जीवन पनि सेक्स हर्मोनले चल्छ यो कुरा याद राख्नुहोस् कान खोलेर सबै हाम्रो जीवन त्यही सेक्स हर्मोनले त्यही टेस्टोस्टेरोनले चल्ने त्यही प्रोजेस्टेरोनले चल्ने हर्मोनले चल्ने तर त्यसले मात्रै चल्दैन त्यहाँ स्पार्किङ प्लग चाहिन्छ त्यो भनेको मन हो फेरि मनमा त्यो जसरी स्पार्किङ प्लग हुन्छ अब मोटरसाइकल नभएकाहरूलाई त के थाहा है भएकाहरूलाई थोरै थोरै त थाहा नै भएको हुन्छ अथवा धेरै नै थाहा भएको हुन्छ स्पार्किङ प्लगमा फोड जम्यो भने इग्नाइट गर्दैन आगो बाल्दैन नबालेपछि पेट्रोल भएर पनि मोटरसाइकल चल्छ त्यस्तै पेट्रोल छ अथवा सेक्स हर्मोन छ तर त्यसलाई चलाउनको लागि मन चाहियो अब मनमा डिप्रेसन भयो भने यसको मतलब विकार जम्छ विकार जम्नासाथ डिप्रेसन भयो अनि चाहिँ इट डज नट वर्क त्यसैले म तपाईलाई सावधानीपूर्वक एउटा कुरा भन्न चाहन्छु अब सेक्सलाई विभिन्न दृष्टिकोणबाट हाम्रो समाजमा हेरिन्छ तर एउटा कुरा के बुझ्नुस् भन्नाले जति मान्छेमा सेक्सुअलिटी कम हुन्छ त्यति मानसिक रूपमा उ रोगी हो भनेर बुझ्नुस् त्यसकारण त्यो सेक्सुअल फिलिङ जति कम हुन्छ त्यति मानसिक चाहिँ समस्या हो सेक्सुअल फिलिङ हुनु भनेको अपराध हो र त्यो त परमात्माले दिएर ल्याएको कि दिएर ल्याउनु त्यही परमात्मा मोर अपराध भनेर भन्नु त्यही अपराधीले हामीलाई दिएको भन्नु पर्यो नत्र के को अपराध त्यसैले सेक्सुअल फिलिङ जति बढी हुन्छ मान्छेमा त्यति बढी त्यो मान्छे स्वस्थ मात्र स्वस्थ मान्छेमा सेक्सुअल फिलिङ चाहिँ पर्याप्त मात्रामा हुन्छ टु मच हुँदैन फेरि टु मच भनेको त कहीँ पनि हुँदैन त्यो आफ्नो ठाउँमा छ
अति सर्वत्र वर्जयति, इसीलिए रति करो मत अति करो भन्छ। हेर्नुहोस् है, रति र अति, रति भनेको सेक्स भयो, रति करो अति मत करो भन्ने हिन्दी भनाइ पनि छ। किन भन्नाले अति त केही पनि हुँदैन, त्यो आफ्नो ठाउँमा छ, तर सामान्यतया सेक्स हर्मोनको लेभल जति बढ्छ त्यति नै मान्छे स्वस्थ भएको मानिन्छ भनेर मैले 3 पल्ट भने है, बुझ्नुहोस्। अब यहाँ हाम्रो चल्छ सेक्स हर्मोनको उपयोगिताको कुरा गर्दैछौँ। त्यो सेक्स हर्मोन चाहिँ पर्याप्त मात्रामा भएपछि त्यो क्रिएसनमा लाग्छ अथवा त्यो सिक्रेसनमा लाग्छ। क्रिएसन भनेको चाहिँ सिर्जना भयो, सिक्रेसन भनेको स्खलन भयो कि त्यो सिक्रेसन भएर जान्छ कि त्यो चाहिँ क्रिएसन भएर निस्कन्छ। 99% भन्दा बढी मान्छेले त्यसलाई सिक्रेसनमा सिधाइदिन्छ। दुर्भाग्य त्यति मात्रै हो। त्यो भनेको गाडी ठेलेको